कैलालीकी कोरोना संक्रमित 92 वर्षीय वृद्धाको मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालमा उपचाररत थनगढी पाँचकी ती महिलाको बिहिबार बिहान 5 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। कार्तिक 17 गते कोरोना पुष्टि भएपछि उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनमा कडा खालको निमोनिया देखा परेको थियो। यो सँगै कोरोनाका कारण प्रदेशमा 24 जनाको ज्यान गएको छ।